कलर होइन ग्रेट भएछ त यो तिम्रो चिनिहाल्यो पल्मोनरी ट्रम्प यो के हो आर्च अफ एओर्टा यो के हो बिसिएस ब्राकोसेफालिक ट्रम्प लेफ्ट कमन क्यारोटिड र लेफ्ट सब क्ल्याभेन आर्टरी होइन अनि यो के भयो डिसेन्डिङ थोरेसिक एओर्टा भइहाल्यो एब्डोमेन गरेर एब्डोमेन राइट के राइट सब क्ल्याभेन त तिम्रो ब्राकोसेफालिक ट्रम्प माथि गएर राइट सब क्ल्याभेन र फेरि उता गएर डिभाइड हुन्छ नि त त्यो माथि गएर अनि युनियन भएर त त्यो बन्यो नि ब्राकोसेफालिक ट्रम्प त्यो होइन अब त्यसपछि तिम्रो बाँकी छ कोरोनरी सल्कस कोरोनरी सल्कस चाहिँ तिम्रो यो कहाँबाट देखाएको थियो भने चाहिँ लस्कन राम्रो भने तिम्रो यो पल्मोनरी ट्रङ्क छ नि पल्मोनरी ट्रङ्क र राइट अरिकलबाट यसरी लाने है यसरी एसएन फरवार्ड तल त्यसपछि क्रक्स अफ द हार्टमा यसरी मिलेर तिम्रो जहाँबाट सुरु भयो त्यहीँबाट यसरी एन्ड हुन्छ यसरी यहीँ नै यो चाहिँ कोरोनरी सल्कस स्टार्टेड तिम्रो राइटबाट लाने राइटबाट भनेपछि कुन हो राइट यतैबाट राइटबाट लाने जहिले पनि राइटबाट लाने तल गएर यसरी गएर यिनै सुरु सकाउने के कोरोनरी सल्कस स्ट्रेस द कोरोनरी सल्कस भने यो हुन्छ कोरोनरी साइनस यतातिर हुन्छ पोस्टेरियरमा यसरी कोरोनरी साइनस यसरी अरू के देखाउँछ ए सुपेरियर भेनाका अब यो भइहाल्यो अनि हेर के पढ्नुपर्छ बोर्डरहरू के केले फर्म गरे हुन्छ कहाँदेखि कहाँसम्म एक्सटेन्ड गरे हुन्छ राइट बोर्डर के सुपेरियर टु इन्फेरियर भेनाका अनि यो के हो यो इन्फेरियर बोर्डर कहाँदेखि कहाँ